यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूद्वारा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष राजीनामा पेश। सरकारबाट बाहिरिए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन भने कायमै राख्ने। सत्ता सहयात्री दलहरूको एकतालाई जसरी पनि बचाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। राष्ट्रपति विद्यादेवी भण्डारीले यही माघ 27 गते संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुने र पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशर्रफको निधन। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको छ। हिजो बसेको पार्टीको केन्द्रीय सदस्य र सांसदहरूको संयुक्त बैठकले सरकारमा रहेका मन्त्री र राज्य मन्त्री फिर्ता बोलाउने सर्वसम्मत निर्णय गरे पश्चात प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकारमा सहभागी मन्त्रीले राजीनामा बुझाएका हुन्। हिजो साँझ प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट मन्त्री परिषदमा रहनुभएका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनाल र स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर तोसीमा कार्कीले प्रधानमन्त्री प्रचण्डलाई राजीनामा बुझाउनु भएको हो। हिजो दिउँसो बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको बैठकले सरकारलाई दिएको समर्थन कायम राख्दै पार्टीको तर्फबाट सरकारमा सहभागी मन्त्रीलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। बैठकपछि पत्रकार सम्मेलन गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू र आफ्नो पार्टीलाई दिएको एक भोटको महत्व राख्ने बताउनुभयो। उहाँले पत्रकार सम्मेलन मार्फत आम संचार माध्यम, विशेष गरी निजी क्षेत्रका केही संचार माध्यमको समेत आलोचना गर्नुभयो। नागरिकता विवादमा सर्वोच्च अदालतको आदेशबाट उहाँ उपप्रधान तथा गृह मन्त्रीबाट पदमुक्त हुनुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता सहयात्री दलहरूको एकतालाई जसरी पनि बचाउने बताउनु भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकबाट बाहिरिने क्रममा संचारकर्मीलाई प्रतिक्रिया दिनुहुँदै प्रधानमन्त्री प्रचण्डले सत्ता सहयात्री दललाई एकताबद्ध बनाएर लैजाने बताउनुभयो। मैले उहाँहरूले गरेको पुरै निर्णय हेर्न पाएको छैन, भर्खरै सुने। मैले बिहानसम्म उहाँसँग भएको कुरा अनुसार सरकारलाई समर्थन फिर्ता चाहिँ होइन, मन्त्री बाहिर निक्लिने कुरातिर छलफल भइरहेछ भन्नुहुन्छ। फेरि हामी छलफल गर्छौं, यसलाई हल गर्ने कुरै जान्छ। अब मेरो कोसिस त थियो राष्ट्रिय सहमति नै गरौं भनिरहेको छु भने त हाम्रो सत्ता साझेदारको बीचको एकतालाई त जसरी पनि बचाउन पर्छ भन्ने नै हो मेरो। अदालतको निर्णयपछि पक्कै पनि उहाँहरूलाई अलि असहजता भएकै थियो। उहाँसँग फेरि भेटेर कुरा गर्छ। प्रधानमन्त्री प्रचण्डले सत्ता साझेदार बीचको एकतालाई जसरी भए पनि बचाउनु पर्छ भन्ने आफ्नो कोशिश रहेको भन्नुहुँदै राष्ट्रिय स्वतन्त्र पार्टीसँग फेरि कुरा गर्ने बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले यही माघ 27 गते शुक्रबार संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुने भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा सभामुख देवराज घिमिरेले माघ 27 गते शुक्रबार दिनको 3 बजे प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम रहेको जानकारी दिनुभयो। सभामुख घिमिरेले राष्ट्रपतिले सम्बोधन गर्ने बैठकमा तोकिएको पोशाक लगाएर निर्धारित समय दिउँसोको 3 बजे भन्दा अगाडि नै उपस्थित हुन सांसद अनुरोध समेत गर्नुभयो। नेपालको संविधान 2072 को धारा 95 मा राष्ट्रपतिले संघीय संसदको कुनै एक सदन वा दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न र त्यसका लागि सांसदहरूको उपस्थितिका लागि आह्वान गर्न सक्ने व्यवस्था रहेको छ।
त्यस्तै संविधानमा राष्ट्रपतिले प्रतिनिधि सभाको निर्वाचन पछिको पहिलो अधिवेशन र प्रत्येक वर्षको पहिलो अधिवेशन प्रारम्भ भएपछि संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने व्यवस्था रहेको छ। मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनपछि गठन भएको प्रतिनिधि सभाको पहिलो अधिवेशन चलिरहेको हुनाले राष्ट्रपतिले सम्बोधन गर्न लाग्नु भएको हो। यसअघि प्रतिनिधि सभाको हिजोको बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्य अवधि थप्ने सम्बन्धी बाधा अड्काउ फुकाउ आदेश पेश भएको छ। बैठकमा कानून न्याय तथा संसदीय मामला मन्त्री ध्रुव बहादुर प्रधानका तर्फबाट खानेपानी मन्त्री अब्दुल खाँले मन्त्री परिषदको निर्णयबाट जारी भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्य अवधि 2080 असार मसान्तसम्म थप गर्न जारी भएको बाधा अड्काउ फुकाउ आदेश पेश गर्नुभयो। यसअघि संसदको विशेष समयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक अस्थिरताबाट लाभ लिने आकांक्षा नराखी समुन्नत लोकतान्त्रिक अभ्यासमा लाग्न सबै राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। अध्यक्ष ओलीले जुनसुकै विधि अपनाएर भए पनि सधैँ सत्तामा रहनुपर्छ भन्ने मानसिकताले राजनीतिक अस्थिरता ल्याएको र लोकतन्त्र नै कमजोर हुँदै जाने खतरा बढ़ेको बताउनुभयो। अध्यक्ष ओलीले बहस र तर्कबाट देशमा समृद्धि नआउने हुनाले देश र जनताप्रति इमान्दार भएर राजनीति गर्न आग्रह गर्नुभयो। नेपाली कांग्रेसका सांसद धनराज गुरूङले देशलाई आर्थिक विकास र समृद्धिको दिशामा अगाडि बढ़ाई जनताको अपेक्षा पूरा गर्ने गरी इमान्दारपूर्वक काम गर्नुपर्ने बताउनुभयो। उपसभापति गुरूङले देश गम्भीर आर्थिक संकटतर्फ धकेलिँदै गएको उल्लेख गर्नुहुँदै मुलुकको समृद्धिका लागि गफ नभई काम आवश्यक रहेको बताउनुभयो। यस्तै नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने, संघीयतालाई बलियो बनाउने र आर्थिक समृद्धि हासिल गर्ने जस्ता साझा लक्ष्य हासिल गर्न अहिलेको सरकार राष्ट्रिय सहमतिका साथ अगाडि बढ़न चाहेको बताउनुभयो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र बहादुर शाहीले भारतबाट हुने आयात निरुत्साहित गरी किसानले उत्पादन गरेका तरकारी र खाद्य वस्तुले उचित मूल्य पाउने सुनिश्चित गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक माघ 27 गते शुक्रबार दिनको 5 बजे बस्नेछ। राष्ट्रिय सभाको उपाध्यक्षका लागि नेकपा माओवादी केन्द्रका सांसद उर्मिला अर्यालको मात्रै उम्मेद्वारी परेको छ। अर्यालको प्रस्तावकमा राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता नारायण काजी श्रेष्ठ हुनुहुन्छ भने समर्थकमा नेकपा एमालेका सांसद देवेन्द्र दाहाल र सांसद खिमलाल देवकोटा हुनुहुन्छ। राष्ट्रिय सभाको उपाध्यक्षका लागि हिजो अपराह्न 4 बजेसम्मका लागि उम्मेद्वारी दर्ता गर्ने समय सीमा निर्धारण गरिएकोमा सांसद उर्मिला अर्यालको एकल उम्मेद्वारी परेको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले अर्याललाई राष्ट्रिय सभा उपाध्यक्षको उम्मेद्वार बनाउने निर्णय गरेको थियो। यसअघि हिजो बिहान बसेको नेपाली कांग्रेसका शीर्ष नेताहरूको बैठकले राष्ट्रिय सभाको उपाध्यक्षमा उम्मेद्वारी नदिने निर्णय गरेको थियो। विपक्षी दलहरूसँगको छलफलपछि उम्मेद्वारी नदिने निर्णय गरिएको नेपाली कांग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता रमेशचङ रायमाझीले जानकारी दिनुभयो। राष्ट्रिय सभाको आज बस्ने बैठकमा उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावकले प्रस्ताव गर्ने र समर्थकले समर्थन गर्ने र उम्मेद्वारीको प्रस्तावमा संक्षिप्त छलफल भई निर्णयार्थ प्रस्तुत गरिने कार्यक्रम रहेको छ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल सच्चा कम्युनिष्टहरू फेरि ध्रुवीकरण र एकताको प्रक्रियामा आउने बताउनु भएको छ। हिजो बेलुका विभिन्न देशका कम्युनिष्ट, वामपन्थी तथा समाजवादी पार्टीका प्रतिनिधिहरूसँगको भेटमा प्रधानमन्त्रीले यस्तो बताउनु भएको हो। भेटमा प्रधानमन्त्री दाहालले नेपालको कम्युनिष्ट आन्दोलन उतार चढ़ावका बीच अगाडि बढ़ेको बताउँदै सच्चा कम्युनिष्टहरूको एकताका निम्ति आफूले पहल गरिरहेको बताउनुभयो। यही फेब्रुअरी 1 देखि 5 गतेसम्म विभिन्न देशका कम्युनिष्ट, क्रान्तिकारी, वामपन्थी र समाजवादी पार्टीका प्रतिनिधिहरूको नेपालमा भएको अन्तर्राष्ट्रिय जनसभापछि
उहाँहरूले प्रधानमन्त्रीसँग भेट गर्नुभएको थियो। भेटमा क्यूबा, भेनेजुएला, ब्राजिल, चीन, घाना, दक्षिण अफ्रिका, मोरक्को, बंगलादेश, इटाली, स्पेन लगायत देशका कम्युनिष्ट एवं वामपन्थी पार्टीका प्रतिनिधिहरू उपस्थित थिए। निर्वाचनको समीक्षा लगायत विषयमा छलफल गर्न नेकपा एमालेको केन्द्रीय कमिटिको 5औं बैठक माघ 29 गते बस्ने भएको छ। गत मंसिर 4 गतेको प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनपछि एमालेको केन्द्रीय कमिटिको बैठकले पहिलो पटक बैठक बस्न लागेको हो। एमाले केन्द्रीय सदस्य एवं केन्द्रीय प्रचार विभागका उपप्रमुख विष्णु रिजालले बैठकमा मुख्य गरी निर्वाचन समीक्षा, समसामयिक राजनीतिक स्थिति र सांगठनिक सुदृढीकरणबारे छलफल हुने जानकारी दिनुभयो। पार्टीको केन्द्रीय कार्यालय बैठकले केन्द्रीय कमिटिको बैठक माघ 29 र फागुन 1 गते तुलसीलाल स्मृति प्रतिष्ठान च्यासल स्थित पार्टी कार्यालयमा बस्ने निर्णय गरेको छ। त्यसै गरी पार्टीको सचिवालय बैठक यही माघ 26 गते बस्ने तय भएको छ। एमाले केन्द्रीय कमिटिको 4थो बैठक गत भदौ 10 र 11 गते बसेको थियो। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रेस स्वतन्त्रता र संचार क्षेत्रको समस्या समाधानमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रेस चौतारी नेपालको 25औं वार्षिक उत्सवको अवसरमा हिजो आयोजित कार्यक्रममा उपप्रधानमन्त्री पौडेलले पत्रकार बीमा, न्यूनतम पारिश्रमिक, संचार प्रतिष्ठान र दुर्घटना बीमा लगायतका मुद्दामा सरकार सकारात्मक रहेको बताउनुभयो। उहाँले सरकारी अस्पतालमा पत्रकारको निशुल्क स्वास्थ्य उपचारलाई कार्यान्वयनका लागि अघि बढ़ाउने बताउनुभयो। यसैबीच प्रेस चौतारी नेपालले स्थापना दिवसका अवसरमा विभिन्न 6 विधामा पुरस्कार प्रदान गरेको छ। प्रेस चौतारीले हृदय चन्द्र सिंह प्रधान स्मृति पत्रकारिता पुरस्कार डाक्टर बालकृष्ण चापागाईलाई प्रदान गरेको छ। त्यस्तै अग्निशिखा स्मृति पत्रकारिता पुरस्कार कृष्ण केसी, वीरेन्द्र कुमार शाह क्रियाशील पत्रकारिता पुरस्कार लक्ष्मी शाह, डेकेन्द्र थापा स्मृति पत्रकारिता पुरस्कार याम शर्मालाई प्रदान गरेको छ। यसै गरी सावित्री देवी पद्मलक्ष्मी बस्नेत स्मृति पत्रकारिता पुरस्कार लीलाराज भट्टराई, चन्द्र न्यौपाने शान्तिराम कार्की स्मृति पत्रकारिता पुरस्कार ममता भट्टलाई प्रदान गरिएको छ। प्रेस चौतारीले आफ्ना अग्रजको सम्मान तथा क्रियाशील पत्रकारलाई प्रोत्साहन गर्ने उद्देश्यले हरेक वर्ष पुरस्कार प्रदान गर्दै आएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आधुनिक प्रविधिको उच्चतम प्रयोग गर्दै नेपाल टेलिकमले प्रदान गर्ने सेवालाई भरपर्दो र गुणस्तरीय बनाउन निर्देशन दिनुभएको छ। नेपाल टेलिकमको 19औं वार्षिक उत्सवका अवसरमा हिजो काठमाण्डुमा आयोजित कार्यक्रममा मन्त्री शर्माले प्रविधिको विकास, उपभोक्ताको चाहना र बजारको मागलाई दृष्टिगत गरी सेवालाई सर्वसुलभ र प्रभावकारी बनाउनु पर्नेमा जोड़ दिनुभयो। मन्त्री शर्माले मुलुकका सुगमदेखि दुर्गमसम्म नाफारहित सेवा उपलब्ध गराउने जिम्मेवारी नेपाल टेलिकमको भएको बताउनुभयो। सरकारको अधिकांश स्वामित्व भएको संस्था भएकोले सरकारको सोच र लक्ष्यलाई समेट्दै मुलुकका सुगमदेखि अति विकट स्थानहरूमा नापा रहित रूपमै भए पनि दूरसञ्चार र सूचना प्रविधिको सेवाहरू उपलब्ध गराउने जिम्मेवारी हाल नेपाल टेलिकमको रहेको छ। नेपाल टेलिकम जस्ता आत्मनिर्भर सरकारी संस्थालाई संरक्षण र सम्वर्धन गरी सेवा प्रवाह, रोजगारी सिर्जना र राजस्वको महत्वपूर्ण स्रोतको रूपमा स्थापित गर्ने राज्यको प्राथमिकता हुनेछ। आउने दिनमा हामीले आफ्नै भू उपग्रह स्थापना गरी सेवा दिनेसम्मको लक्ष्य लिनुपर्नेछ। मन्त्री शर्माले विगतका सरकारले अघि सारेको घर घरमा इन्टरनेट र हात हातमा मोबाइल भन्ने नाराले सार्थकता पाएको भन्दै आगामी दिनमा आफ्नै भू उपग्रह स्थापना गरी सेवा दिने लक्ष्य लिनुपर्ने बताउनुभयो। परराष्ट्र मन्त्री डाक्टर विमला राय पौडेल श्रीलंकाको भ्रमण सम्पन्न गरी हिजो स्वदेश फर्किनु भएको छ। श्रीलंकाको 75औं स्वतन्त्रता दिवसमा सहभागी हुन श्रीलंका पुग्नु भएका परराष्ट्र मन्त्रीले त्यहाँ रहँदा विभिन्न उच्चस्तरीय भेटवार्ता गर्नु भएको थियो। नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीले आफ्नो दल संसदको प्रतिपक्षी दलहरूको मोर्चामा रहने जनाएको छ। पार्टीको हिजो सम्पन्न 5औं केन्द्रीय कमिटिको बैठकले संविधानको रक्षा र राष्ट्रियताको पक्षमा पार्टी लाग्ने र 4 वर्षपछि हुने स्थानीय तहको निर्वाचनमा सबै ओडामा उम्मेद्वार उठाउने गरी संगठन विस्तार गर्ने निर्णय गरेको छ। बैठकपछि संचारकर्मीसँग कुरा गर्नुहुँदै नेकपा यसका
प्रवक्ता जगन्नाथ खतिवड़ाले संगठन विस्तार, मुलुकको शान्ति, स्थिरता तथा सुशासनका लागि पार्टीले काम गर्ने लगायतका निर्णय बैठकले गरेको बताउनुभयो। सर्वोच्च अदालतले टीकापुर घटनाका आरोपित रेशमलाल चौधरीको मुद्दामा प्रत्यर्थी सरकार पक्ष झिकाउने आदेश गरेको छ। न्यायाधीश द्वय टंक बहादुर मोक्तान र मनोज कुमार शर्माको संयुक्त इजलासले सरकार पक्षलाई झिकाउने आदेश गरेको हो। अदालतको आदेश अनुसार नागरिक उन्मुक्ति पार्टीका संरक्षक समेत रहेका चौधरी सहितले विपक्षी बनाएकाहरू अदालतमा उपस्थित हुनुपर्ने भएको चौधरी पक्षका अधिवक्ता विकास भट्टराईले जानकारी दिनुभयो। उक्त घटनाका बारेमा सरकारले कैलाली जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। उक्त अदालतले 3 वर्षको कैद गर्ने फैसला सुनाएको थियो भने उच्च अदालत दिपायलले जन्म कैदको फैसला सुनाएको थियो। नेपाल राष्ट्र बैंकका पहिलो गवर्नर हिमालय शमशेर राणाको निधन भएको छ। पूर्व गवर्नर राणाको 95 वर्षको उमेरमा हिजो बिहान काठमाण्डुको थापाथली स्थित निवासमा निधन भएको उहाँका छोरा अमर शमशेर राणाले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल राष्ट्र बैंकका प्रथम गवर्नर हिमालय शमशेर राणाको निधनप्रति दुःख व्यक्त गर्नुहुँदै श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। प्रधानमन्त्रीले शोक सन्तप्त परिवारमा गहिरो समवेदना प्रकट गर्नुभएको छ। त्यसै गरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपाल राष्ट्र बैंकका पहिलो गवर्नर हिमालय शमशेर राणाको निधनप्रति दुःख व्यक्त गर्नुहुँदै उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। स्वर्गीय राणाका 2 छोरा र 2 छोरी हुनुहुन्छ। उहाँकी धर्मपत्नीको केही समय अघि निधन भइसकेको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको अमलटारी क्षेत्रबाट चितवन राष्ट्रिय निकुञ्जमा जीप सफारी शुरू भएको छ। यसअघि सामुदायिक वनहरूसम्म मात्र पर्यटक घुमाउने नवलपुरका पर्यटन व्यवसायीले अब निकुञ्जसम्मै जीप सफारी गर्न पाएपछि त्यस क्षेत्रको पर्यटन विकासमा राम्रो फाइदा पुग्ने विश्वास गरिएको छ। नवलपुरबाट संवाददाता ज्ञानु पंगिनीको रिपोर्ट। नवलपुरको अमलटारी क्षेत्रबाट चितवन राष्ट्रिय निकुञ्जमा जीप सफारी शुरू भएको छ। यसअघि नारायणी नदी वारीका मध्यवर्ती क्षेत्रमा पर्ने सामुदायिक वनमा सफारी गराउँदै आइएकोमा अब भने नदी पारी चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रमा जंगल सफारी गर्न सकिनेछ। नारायणीमा डुङ्गा सैर गरी नदी पारी पुगेपछि जीप सफारी गराइनेछ। नवलपुर पर्यटन समितिका अध्यक्ष फम्सराम महतोले अहिले नारायणी पारी पनि सफारी खुल्ला गर्नुमा यहाँका सबै होटल र पर्यटन व्यवसायी एकजुट भएर मात्रै सम्भव भएको बताउनुभयो। हामी सबै होटल व्यवसायी पर्यटन व्यवसायीहरू यसमा एकजुट भएर अगाडि बढ्यौं। त्यससँगै हामी विभिन्न किसिमका सफलता हासिल गर्यौं। पहिला अब नेशनल पार्क भित्र रहेका 2वटा ठूल्ठूला होटलले मात्रै आफ्नो गाडीहरू राखेर सञ्चालन गर्ने अवस्था थियो भने अहिले चाहिँ यहाँ रहेका सम्पूर्ण पर्यटन व्यवसायी पर्यटन कर्मीहरूले आफ्नो पाहुनाहरूलाई पनि त्यहाँ भित्र लिएर जान सक्ने र त्यो बोटिङ गर्न सक्ने किसिमको व्यवस्था हामी मिलाएका छौं। चितवन राष्ट्रिय निकुञ्जले यही माघ 11 मा निर्णय गरेर सबै होटल र व्यवसायका लागि नवलपुरको अमलटारी पोस्टबाट समेत निकुञ्ज प्रवेशको अनुमति दिएको हो। निकुञ्जमा जीप सफारीको औपचारिक रूपमा प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद लम्सालले उद्घाटन गर्नुभयो। अब अमलटारीबाट गैंडा खासा, अमलटारी हुँदै देवीताल, अमलटारी हुँदै टाइगर टप्सको रूट र गोही प्रजनन केन्द्रसम्म आउजाउ गर्न सकिनेछ। यस कार्यले नवलपुरको आर्थिक पर्यटकीय गतिविधिमा वृद्धि हुने प्रमुख जिल्ला अधिकारी लम्सालले विश्वास व्यक्त गर्नु भएको छ। नवलपुरको पर्यटन प्रवर्धन आर्थिक गतिविधि लगायत वैदेशिक चाहिँ पर्यटकहरू पनि आउने भएको हुनाले हाम्रो एउटा सुसंस्कृत रहिथाने संस्कृतिहरूको पनि प्रचार प्रसार हुनेछ। यहाँबाट प्रतिदिन 5 जीप निकुञ्ज प्रवेश गर्न पाउनेछन्। निकुञ्जमा जीप सफारी खुला भएसँगै नवलपुरका पर्यटन व्यवसायी निकै उत्साहित बनेका छन्। जीप सफारीका लागि अनुमति दिएपछि पर्यटन व्यवसायमा टेवा पुग्ने पर्यटन व्यवसायी धनीराम गुराउले बताउनुभयो। सिफारिस नदिँदासम्म हामीले सामुदायिक वनमै घुमाउनु पर्ने अवस्था थियो। त्यहाँ चाहिँ सामुदायिक वनमा घुमाउँदो रहेछन् भन्ने खालको मेसेज गइरहेको थियो। अब चाहिँ हामी निकुञ्जमै घुमाउन पाउँदाखेरि यहाँको पर्यटन व्यवसायले थप अब प्रचार प्रसारमा जति दुःख गर्नुपर्छ त्यति दुःख नपर्ला जस्तो लाग्छ, किनभने हामी निकुञ्जमै घुमाउँदैछौँ। अब निकुञ्जमा जीप सफारी खुला भएपछि पर्यटन व्यवसायी मात्र होइन नवलपुरवासी नै खुसी भएका छन्। ज्ञानु पंगिनी, रेडियो नेपाल, नवलपुर।
अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका पूर्व सैनिक जनरल तथा राष्ट्रपति परवेज मुशर्रफको 79 वर्षको उमेरमा निधन भएको छ। पाकिस्तानका पूर्व राष्ट्रपति मुशर्रफको संयुक्त अरब इमिरेट्स यूएई को दुबई स्थित अमेरिकी अस्पतालमा निधन भएको हो। पूर्व सैनिक जनरल तथा पाकिस्तानी पूर्व राष्ट्रपति एम्लोइडोसिन रोगले ग्रसित हुनुहुन्थ्यो। मुशर्रफ सन् 2016 देखि उपचारका लागि दुबईमा बस्दै आउनु भएको थियो। युक्रेनले यही महिनाको अन्त्यतिर भीषण रूसी आक्रमण हुने आकलन गरेको छ। राजीनामापछि आफ्नो अन्तिम पत्रकार सम्मेलनमा बोल्नुहुँदै रक्षा मन्त्री ओलेस्की रेजनिकोवले रूसी आक्रमण खेप्न युक्रेनसँग पर्याप्त हात हतियार रहेको र सो समयसम्म पश्चिमा राष्ट्रहरूले दिने हात हतियार पनि आइपुग्ने बताउनुभयो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पूर्वी युक्रेनमा भीषण युद्ध चलिरहेको जानकारी दिनुभयो। रक्षा मन्त्रालयलाई लिएर धेरै भ्रष्टाचारका घटना आएपछि युक्रेनी रक्षा मन्त्री रेजनिकोवले राजीनामा दिनुभएको हो। अब आर्थिक समाचार। सरकारी लगानीको दूरसञ्चार कम्पनी नेपाल टेलिकमले 5G सेवातर्फ उपकरणको जडान गरी परीक्षण गर्ने कार्य जारी रहेको जनाएको छ। टेलिकमको 19औं वार्षिक उत्सवका अवसरमा आइतबार आयोजित कार्यक्रममा टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेलले 5G प्रभावकारी रूपमा सञ्चालन गर्ने गरी पूर्व तयारीमा रहेको पनि उल्लेख गर्नुभयो। नेपाल टेलिकमले एउटै फाइबरबाट फोन, इन्टरनेट र टेलिभिजन सेवा उपलब्ध हुने FTTH सेवा हाल देशव्यापी विस्तार गरेको जनाएको छ। वायरलेस ब्रोडब्यान्ड अर्थात 4G LTE सेवाको देशव्यापी विस्तार गरिरहेको टेलिकमले हालसम्म 77 जिल्लाका 739 स्थानीय तहमा त्यसको पहुँच पुर्याएको छ भने आयोजनाको 98% काम सम्पन्न भइसकेको जनाएको छ। आर्थिक वर्ष 2078-79 मा कम्पनीको कुल आय 44 अर्ब 37 करोड़ पुगेको छ। त्यसमध्ये कम्पनीको कुल नाफा 8 अर्ब 47 करोड़ बराबर भएको छ। चालू आर्थिक वर्षको पुस मसान्तसम्म कम्पनीले 21 अर्ब 80 करोड़ राजस्व प्राप्त गरेको जनाएको छ। टेलिकमको भोइस सेवातर्फ 2079 मंसिर अन्त्यसम्ममा ग्राहक आधार 2 करोड़ 13 लाख 25 हजार, जीएसएम मोबाइल सेवाका ग्राहक 2 करोड़ 1 लाख 68 हजार र पीएसटीएन सेवाका ग्राहक 4 लाख 55 हजार पुगेको टेलिकमले जनाएको छ। इन्टरनेट डाटा सेवातर्फ मंसिर महिनासम्म कम्पनीको डाटा प्रयोगकर्ता कुल 2 करोड़ 6 लाख 18 हजार 600 भन्दा बढी पुगेको टेलिकमले जनाएको छ। राजस्व अनुसन्धान विभागले पछिल्लो 3 महिनाको अवधिमा राजस्व चुहावटका 6 वटा मुद्दा दायर गरेको जनाएको छ। विभागले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै गत कार्तिक दोस्रो साता यता राजस्व चुहावट सम्बन्धी 6 र विदेशी मुद्रा अपचलन सम्बन्धी 5 मुद्दा दायर गरेको जनाएको छ। त्यस्तै वेबमा आधारित माल वस्तु तथा ढुवानी साधनको अनुगमन प्रणालीको अनुगमनबाट 76 फर्म तथा कम्पनीलाई कारवाही गरेको विभागले जनाएको छ। पछिल्लो 3 महिनामा राजस्व चुहावटका 179 सूचनाहरू प्राप्त भएका मध्ये 76 वटा सूचनामाथि थप अनुसन्धानका लागि विभिन्न निकायमा लेखी पठाएको र 6 सूचनाहरूमाथि अनुसन्धान टुङ्ग्याएर मुद्दा दर्ता गरेको विभागले उल्लेख गरेको छ। आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार। बंगलादेशमा जारी साफ यो ट्रान्टी महिला च्याम्पियनशिप फुटबलमा नेपालले पहिलो जित दर्ता गरेको छ। ढाका स्थित वीरश्रेष्ठ शहीद सिपाही मुस्ताफा कमल स्टेडियममा आइतबार भुटानलाई 4-0 गोल अन्तरले हराउँदै नेपालले पहिलो जित निकालेको हो। नेपालको जितमा अमिषा कार्कीले ह्याट्रिक गरिन्। कप्तान प्रीति राईको नाममा 1 गोल रह्यो। भुटानको यो लगातार दोस्रो हार हो। भुटान पहिलो खेलमा भारतसँग 12-0 गोलले पराजित भएको थियो। पहिलो खेलमा नेपाल आयोजक बंगलादेशसँग 3-1 गोल अन्तरले पराजित भएको थियो। प्रतियोगितामा नेपाल सहित आयोजक बंगलादेश, भारत र भुटानको सहभागिता रहेको छ। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। अब नेपालले अन्तिम खेलमा मंगलबार भारतसँग खेल्नेछ। खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही उच्च पहाड़ी तथा हिमाली भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 20.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 7.1 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 87%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 देखि 21 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:48 भयो भने सूर्यास्त भरे साँझ 5:48 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूद्वारा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष राजीनामा पेश। सरकारबाट बाहिरिए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन भने कायमै राख्ने। सत्ता सहयात्री दलहरूको एकतालाई जसरी पनि बचाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। राष्ट्रपति विद्यादेवी भण्डारीले यही माघ 27 गते संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुने र पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशर्रफको निधन। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।